अबको नेतृत्व भनेको देशको रूपान्तरणमा प्रमुख भूमिका खेल्न सक्ने हुनु पर्यो, युवाहरूलाई समेट्न सक्नु पर्यो हैन, विशेष गरिकन र देशमा सुशासनहरू कायम गर्न सक्ने अवस्थामा त्यो आह्वानलाई चाहिँ गाउँ गाउँसम्म पुर्याउन सक्नु पर्यो, रोजगारीको अवस्था सृजना। नेपाली कांग्रेसका सभापति अबको नेतृत्वले कुर्सीको लडाइँ होइन कि देशमा शान्ति राम्रो ल्याओस् कि बिबीको शासन ल्याओस् होइन, मैले गणेशमान जस्तो कृष्णपडा भट्टा जस्तो नेता ल्याउनु पर्ने देशमा के कुर्सीको लडाइँ होइन कि जहिले पनि आफ्नो माथिलाई यो नातावाद किताबत नगरोस् कि सबैले सबले सबैले नगरोस् कुर्सीको लडाइँ नगरोस् देशमा यत्रो आउँदाखेरि देशमा कुनै पनि यस्तो आन्दोलन नहोस् सबैले मुक्ति राम्रो होस् होइन, अलिकति हामीलाई पनि सुविधा दियोस् कि हामीलाई पनि केही राहत मिलोस् कि हामीलाई हिँड्नलाई बाटो हुँदैन, कोही ठाउँ हामीलाई जान छ कुनै ठाउँ हामीलाई यहाँ गाडीले सबै हाल्दैन हामीलाई किनभने हामीलाई त पैसै छैन दिँदैन भनेर अलिकति हामीलाई सब घिना नगरोस् कि अनुभवी भएका व्यक्तित्व पनि र युथहरू पनि मिसिएको समीकरणको काङ्ग्रेस भने देश भन्छ। चौधौँ महाधिवेशनमा नयाँ युवाहरूको मौका आउँछ होला जस्तो मलाई लागिरहेको छ चौधौँ महाधिवेशनमा, र नेतृत्व पहिलाभन्दा चेन्ज हुन्छ होइन, र अब नेपाली काङ्ग्रेसले पनि बिपी कोइराला र गणेश मानजीको जुन उहाँहरूको सोच छ त्यो अनुसारले हिँड्नुहुन्छ। यो चौधौँ महाधिवेशनमा चाहिँ जसले नेपाली काङ्ग्रेसलाई अब आउने स्थानीय चुनावमा आउने आम निर्वाचनमा जसले काङ्ग्रेस पार्टीलाई सङ्गठित गरेर उपगुटको उसबाट बाहिर निकालेर जसले लानु सक्ने लिडरसिप गर्नु सक्छ म त्यो लिडरसिप त्यो गरेर नेपाली काङ्ग्रेसलाई अगाडि बढाउन सक्छु भन्ने जोसँग क्षमता छ त्यसले अगाडि बढाउनु पर्छ नेपाली काङ्ग्रेसलाई। अब चौधौँ महाधिवेशनमा त्यस्तो खाले नेतृत्व त्यस्तो खाले सभापति महामन्त्रीहरू आउनुभयो भने नेपाली काङ्ग्रेसले सबभन्दा राम्रो हुन्छ। परिवर्तन चाहिँ अब बुढापाकाहरूले छोडिदिनुपर्छ हो, मेरो सिधा कुरो म कसैसँग डराउँदैन होइन, र बुढापाकाहरूलाई छोडिदिनुपर्छ, उहाँहरू हाम्रो सर्वोच्च नेताजीहरू हुनुहुन्छ, जति अब लबी सबी यताको उताको जोसुकै होस् होइन उहाँहरूले छोडिदिनुपर्छ अब होइन, दोस्रो पुस्ताको होइन चाहिँ नेताजीहरूलाई हाम्रो आदरणीय नेताजीहरूलाई दिनुपर्छ,